नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 27 गते शुक्रबार बिहानको 9 बजे सदा चाहिँ हामी फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। र आजको हाम्रो यो बुद्ध जीवनी अन्तर्गत रहेको महापरिनिर्वाण सूत्रमा आधारित रहेर आज भगवान बुद्धको अन्तिम वचनको बारेमा हामी आज छलफल गर्नेछौँ, देशना गर्नेछौँ, धम्म साकच्छा गर्नेछौँ। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले महापरिनिर्वाण सूत्रमा आधारित रहेर सुभद्र परिव्राजकको बारेमा केही कुराहरू देशना गर्यौं र यो सुभद्र परिव्राजक नै भगवान बुद्धको अन्तिम शिष्य हुन्। त भगवान बुद्धको उपदेशलाई सुनिसकेपछि, भगवान बुद्धको उपदेशलाई धारणा पालना गरिसकेपछि तत्क्षण नै सुभद्र परिव्राजकले भगवान बुद्ध सामुन्ने बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि भन्दै प्रवज्याको याचना गरे। त भगवान बुद्धले आनन्द भन्तेलाई प्रवज्या गर्नको निमित्त आज्ञा पनि दिनुभयो र सुभद्र परिव्राजक भगवान बुद्धको अन्तिम श्रावकको रूपमा बुद्ध शासनमा उपसम्पदा यानी कि प्रवज्जित जीवन यापन गर्न पाए। र सुभद्र परिव्राजकले पनि भगवान बुद्धको शिक्षालाई धारणा पालना गर्दै केही क्षणमै, केही समय नबित्दै जति पनि भगवान बुद्धको देशना सुनेर मनमा धारण गरेर जीवनमा पालन गरेर मार्गफल निर्वाण धर्म प्राप्त गरेर गए अरु प्रवजित भिक्षुहरूले जस्तै यो सुभद्र परिव्राजकले पनि आफ्नो प्रवज्या भावलाई साक्षात्कार गरे, प्रवज्या भावलाई सार गरे, मनुष्य भएर जन्मिएको दुर्लभ जीवनलाई सार गरे, अर्थमय बनाए। अरु अरु भिक्षुहरू सम्पूर्ण क्लेशबाट रहित भइसकेका अरहन्तहरू मध्येका एकजना सुभद्र परिव्राजक पनि भए भनेर महापरिनिब्बाण सूत्रमा उल्लेखित छ। र उपासक उपासिकाहरू, आजको यो भगवान बुद्धको अन्तिम वचन अलिकति राम्रोसँग सुन्नु होला, साह्रै काम लाग्ने छ। हुन त कथा होइन, यो सूत्र भएको कारणले गर्दाखेरि कथा जस्तो त नहोला, तर सूत्रहरू भनेपछि चाहिँ अलिकति यस्तै प्रकारले हामी देशना गर्नुपर्ने हैन। कथा भनेपछि अलिकति त्यो भावमा डुबेर त्यो कथाको चाहिँ फिलिङ हैन आउने किसिमले, सूत्र भनेको चाहिँ ज्ञानले भरिपूर्ण भएको हुन्छ कि। त सुभद्र परिव्राजक पनि प्रवचित जीवन धारण गरेर जीवनलाई सार पारेर गए। अन्तिम श्रावकको रूपमा त्यो पनि भगवान शास्ता महापरिनिर्वाण
शैयामा लेटिरहनु भएको समयमा ल हेर्नुहोस् त भगवान बुद्धले कति चाहिँ महाकरुणा राख्नुहुन्छ भन्ने सन्दर्भमा जबकि आफू आजको रातिको अन्तिम प्रहरमा महापरिनिर्वाण हुने समय भइसकेको छ र आफू महापरिनिर्वाण शैयामा लेटिरहनु भएको छ, त्यस्तो अन्तिम समयमा पनि कोही एकजना व्यक्ति श्रद्धा राखेर भगवान बुद्धसँग केही सोध्न आउँछ, जान्न चाहन्छ, बुझ्न चाहन्छ भने त्यस्तो परिस्थितिमा पनि भगवान बुद्धले करुणा र अनुकम्पा राखेर देशना गर्नु। मृत्यु शैयामा लेटिरहनु भएको भन्नु पर्ला तपाईँ हाम्रो भाषामा बुझ्ने भाषामा। एकैछिन त आनन्द भन्तेले भगवान बुद्धलाई कष्ट नदेऊ, भगवान बुद्धलाई दुःख नदेऊ, अडचन नदेऊ भनेर रोक्न पनि रोकेको हो, तर भगवान बुद्धले नै आनन्द भन्तेलाई नरोक्ने आज्ञा गर्नुभयो, सुभद्रा परिव्राजकलाई आफ्नो सामुन्ने पठाउने आज्ञा गर्नुभयो। र त्यही आज्ञा अनुसार सुभद्रा परिव्राजक पनि आए, सोधे, आफ्नो मनमा लागेका कुराहरू भगवान समक्ष सोधे। त भगवान बुद्धले पनि कुनै दुःख कष्ट नदिकन नमानिकन सुभद्रा परिव्राजकलाई राम्रोसँग बुझाए। जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग हुँदैन त्यो धर्म विनय होइन, र त्यो आर्य अष्टाङ्गिक मार्ग नभएको धर्म विनयले दुःखबाट मुक्त पनि गर्न सक्दैन र आर्य अष्टाङ्गिक मार्ग नभएको धर्म विनयमा श्रमण भनेको पनि हुँदैन। यो कुरालाई सुभद्रा परिव्राजकले बुझे, जाने। कति आनन्दित भयो होला सुभद्रा परिव्राजकको जीवनभर ठुल्ठुला नाम चलेका, काम चलेका, विद्वान भनेका, पण्डित भनेका, टुटन्डर भनेकाहरूको संगत गरेर पनि सुभद्रा परिव्राजकले कहिले पनि आफ्नो यो हृदय शुद्ध भएर आएको अनुभव गर्न पाएन। हृदयको शुद्धताले जुन सुख शान्ति प्राप्त हुनुपर्ने हो त्यो सुख शान्ति त कता हो कता। त्यसैले सारा मनुष्य देव ब्रह्माले शास्ता भनेर गुरु भनेर मानेका भगवान बुद्धलाई अन्तिम समयमा पनि मैले भेट्नु पर्छ भनेर सुभद्रा परिव्राजक महापरिनिर्वाण शैयामा भए पनि भेट्न आएको र उसको जीवन सार भयो। भन्न सकिन तपाईको पनि समय कहिले आउँछ, त्यसैले हर हमेशा हामी स्मृतिमा बसिरहनु पर्छ। समय त आउँछ, सबैको आउँछ। त्यो आएको समयलाई सदुपयोग गर्न सकियो भने तत्क्षण तपाईँ पनि सुभद्रा परिव्राजक जस्तो जिन्दगी भर भगवान बुद्धको 45 वर्षको यात्रामा त्यो सुभद्रा परिव्राजकले भगवान बुद्धलाई नसुनेको त होइन नि, थाहा नभएको त होइन नि। त बिचरा सुभद्रा परिव्राजकको समय नै अन्तिम समयमा रहेछ त। आखिरमा अन्तिम समयमा भए पनि सुभद्रा परिव्राजकले आफ्नो जीवनलाई धन्य बनाएर बनाए। तपाईँ पनि तयार भएर बस्नुहोस् है। तपाईको पनि समय आज भोलि जहिले पनि आउन सक्छ, जहिले पनि आउन सक्छ। भगवान बुद्धलाई चिन्ने, धर्मलाई बुझ्ने, सङ्घलाई शरण जाने र आफ्नो जीवनमा आर्य अष्टाङ्गिक मार्गलाई पालना गर्ने र बुद्ध शासनिक फल, मार्ग फल, श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त फल प्राप्त गर्ने अवसर तपाईलाई पनि आउँछ, मलाई पनि आउँछ, सबैलाई आउँछ। त्यो अवसरलाई चिन्नु मात्रै पर्छ। न तपाईको त्यो अवसर आएर पनि गइसक्यो कि ठेगान छैन है। त्यसैले चाहिँ होस गरेर राख्नुपर्छ। कति पल्ट तपाईको ढोका ढकढक्याउन आइसक्यो होला, हृदयको तपाईको कोठाको होइन फेरि। तपाईले भन्नु होला हो नि त मेरो ढोकामा त कतिले ढकढक्याउन आइसक्नु भन्नुभयो होला, त्यो होइन। धर्मले तपाईको हृदयलाई ढकढक्याउँछ।
बार बार धकधक्याउँछ त धर्मले धकधक्याएको त्यो स्वरलाई तपाईले सुन्नुपर्छ। जब त्यो स्वर सुनियो तब तपाईको यो हृदयको ढोका खोल्यो। जब हृदयको ढोका खोल्छ धर्म, सत्य, सन्तुष्टि, सम्वेक, सन्तुष्टि, आनन्द, प्रीति, सुख, शान्ति त्यो ढोकाबाट छिर्छ। तपाईको जीवन धन्य हुन्छ। मनुष्य भएर जन्मेको अर्थ सार भयो। मनुष्य जन्मको सार भयो। त्यसैले हर हमेशा स्मृतिवान भएर बस्नुस्। कतै तपाईको हृदयको ढोका सधर्मले धक्काइरहेको त छैन। सुन्नुस्, यो कानले होइन मनको कानले। हेर्नुस्, यो मंस चक्षुले होइन हृदयको चक्षुले। खोल्नुस् ढोका, हातले होइन मनको हातले। हेर्नुस् त्यो ढोकामा, यो खुट्टाले होइन तपाईको हृदयको खुट्टाले। र खोल्नुस् तपाईको कोठाको, तपाईको घरको ढोका होइन, हृदयको ढोका, हृदयको झ्याल, हृदयको ढोका के छ खोल्नुस्। सुभद्र परिव्राजकले जब भगवान बुद्धले अन्तिम शय्यामा बसेर धर्म देशना गरेर सुभद्र परिव्राजकको हृदयको ढोकामा ठकठकायो नि, ढोका खोल्ने त आफैले हो, आफैले हो। कसैले तपाईको हृदयको ढोका खोलिदियो भन्ने हुँदैन। हेतु मात्रै हो, प्रत्यय त तपाई नै हो। धर्म त हेतु मात्रै हो, प्रत्यय त तपाई नै हो। जब तपाईले नै आफ्नो हृदय खोल्नु सक्नु भएन भने, खोल्न चाहेन भने कसले सक्छ? कसैले सक्दैन। तपाईलाई भगवान बुद्धले यसो गरिदिनु होला भनेर चाहिँ चुपो लागेर त्यो वरदानको शैलीमा कसैले केही गर्न सक्दैन। जबसम्म तपाई जागृत हुनुहुन्न, जब तपाई उठ्नुहुन्न, जाग्नुहुन्न, तबसम्म कसैले केही गर्न सक्दैन। त्यसैले जाग्नुस्, उठ्नुस्, होशियार भएर, स्मृतिवान भएर होशमा बाँच्नुस्। त तपाईको यात्रा मार्गफलमा रोक्ने कसैले पनि सक्दैन, कसैले पनि सक्दैन। हेर्नुस् त, 2 साल बीचको स्थानमा कुशीनगरमा भगवान बुद्ध उत्तरपट्टि सिरानी राखेर दाहिने हातले टाउको समाएर सिंहासन भन्छ त्यसलाई बसिरहनु भएको छ। सुभद्र परिव्राजकले देशना गरिरहनु भएको छ। सुभद्र परिव्राजक भिक्षुहरू 500 भिक्षुहरूको मासमा घुरा टेकेर भगवान बुद्धलाई हात जोडेर बसिरहनु भएको छ। भगवान बुद्धले मानव आकाश गुन्जाय मान हुने गरी धर्म देशना गरिरहनु भएको छ। सारा देवताहरू हात जोडेर, ब्रह्माहरू हात जोडेर सुनिरहेका छन्। भिक्षुहरू 500 भिक्षुहरू त्यहाँ चाहिँ धर्म देशना सुनिरहेका छन्। कैयौं उपासक उपासिकाहरू पनि छन् त्यहाँ। सुभद्रा परिव्राजक त्यहीको त्यही बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर भगवान बुद्धको शरणमा गए, प्रवजित भए, जीवनलाई सार बनाए। कति रमाइलो, कति आनन्दित त्यो दृश्य। बाबा। त्यसैले उपासक उपासिका भगवान बुद्धको उपदेश, भगवान बुद्धको शिक्षा भनेको चाहिँ मनुष्य मात्रको लागि होइन, यो ब्रह्मा देवताहरूको सम्मको हित सुखको लागि। त्यसैले यो संसारमा जति पनि भगवान बुद्धको शिक्षा भनेको भगवान बुद्धलाई आदर सत्कार गर्नेहरूको लागि मात्रै होइन। चाहे हिन्दू भन्नुस्, चाहे मुस्लिम भन्नुस्, चाहे क्रिस्चियन भन्नुस्, चाहे जैन भन्नुस्, चाहे जेसुकै सम्प्रदायहरू होस्, भगवान बुद्धको धर्म भनेको त सार्वजनिक धर्म हो, सर्वव्यापी धर्म हो, सबैको हित सुखको निमित्त प्रतिपादित धर्म हो। यो त प्राकृतिक धर्म हो। प्रकृति कसलाई चाहिँदैन। घामले सबैलाई न्यानो पार्छ, पानीले सबैलाई भिजाउँछ, हावाले सबैलाई चिसो पार्छ, हैन? त्यसरी नै भगवान बुद्धको यो धर्म सबैको लागि समान।
सबैको लागि बराबर, सबैको लागि सर्वव्याप्त रूपमा फैलिएको। त्यसैले जो कोही पनि दुःखबाट मुक्त हुन चाहन्छ भने यो त्रिलोकमा, मनुष्य लोकमा मात्र होइन, त्रिलोकमा आर्य अष्टाङ्गिक मार्ग रूपी जुन मध्यम मार्ग भगवान बुद्धले देशना गर्नुभयो, त्यो मध्यम मार्गमा जसले पाइला चाल्दछ ऊ पुग्ने भनेको अन्त कहीँ होइन, निर्वाणमै हो। किन त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग सिधा निर्वाणमा टुङ्गिन्छ। दायाँ बायाँ यो सबवे भनेर चाहिँ यो बीचमा डोबाटो चौबाटो होइन, यस्ता कुनै पनि बाटो छैन। त्यसैले जब तपाईले आर्य अष्टाङ्गिक मार्गको टुप्पो समाउनुहुन्छ त तपाईँ आँखा चिम्लेर अगाडि जानुहोस्, तपाईँ निर्वाणमा पुगेपछि टुङ्गिन्छ त्यत्तिकै। यसमा अलमल भनेको के पनि छैन। किन त भन्दाखेरि बीचमा कुनै अर्को बाटो नै आउँदैन त के को अलमल, बाटो त सिधा छ, फेरि घुमाउरो पनि छैन। त आँखा चिम्लेर जानुहोस्, तपाईँ आर्य अष्टाङ्गिक मार्गमा हिँड्नु भयो भने आँखा चिम्लेर जानुहोस्, तपाईँ निर्वाणमा पुग्छ। यो चाहिँ पक्का ल, ग्यारेन्टी, 100% ग्यारेन्टी। त्यस्तो मार्ग भगवान बुद्धले आजभन्दा 2500-2600 वर्ष अगाडि हामीलाई प्रशस्त पारिसक्नु भयो। त अब तपाईँ कुन चाहिँ बाटोको खोजीमा, कुन चाहिँ मार्गको खोजीमा? खोज त टुङ्गिसक्यो, अझै तपाईँ खोजिरहनु भएको छ। मैले एउटा कविता लेखेको छु नि, खोज त टुङ्गिसक्यो, तपाईँ किन कुन मार्ग खोजिरहनु भएको? लक्ष्य त प्राप्त भइसक्यो, के तपाईँ लक्ष्यको खोजीमा हिँड्नु? लक्ष्य त प्राप्त भइसक्यो, त निर्वाणै हो नि सबैको। त्यसैले हामीलाई खोज्नुको कुनै अब औचित्य छैन। बस तपाईले आफ्नो शरीरमा हेर्ने, संसारमा हिँडेर तपाईले अब खोज्नुको कुनै औचित्य नै छैन। भगवान बुद्धको मार्गमा तपाईँ हिँड्नु भयो भने बस जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँ निर्वाण पुग्न सक्नुहुन्छ। किन यो संसार धाइरहनु भएको छ? पहाड पहाड, हिमाल हिमाल, तराई तराई, समुद्र समुद्र, के को यो हिँडाइ हो? कति पहाड चढ्यो, कति हिमाल चढ्यो, कति सागर डुब्यो, के भयो त? दुःखबाट के मुक्त भयो? दुःखबाट अन्त भयो? भएन नि। हामी त दुःखको सागरलाई तर्नु छ, दुःखको हिमाल चढेर पाहाडी जानु छ, दुःखको पहाडलाई नाग्नु छ। यो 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 ढुङ्गा माटोको पहाड चढेर के, यो हिउँको हिमाल चढेर के, यो सागरलाई डुबेर के? त्यो भन्दा ठुल्ठुला सागर, दुःखको सागर तपाईको जीवनमा चाहिँ बगिरहेको छ नि। दुःखको सागर त हिमाल जत्रो दुःखको त्यही हिमाल त ठडिरहेको छ नि तपाईको जीवनमा। बुझ्नुपर्ने जरुरी यही विषय हो। मनुष्य भएर गर्नै पर्ने कार्य हामीले गर्न भुल्छौं। दुनियाँ भारद्वार गर्छौं, तर मनुष्य भएर जन्मिसकेपछि गर्नै पर्ने कामलाई छोड्छौं। अनि उसको अन्त कहिले हुन्छ? कहिले पनि हुँदैन। त सुभद्र परिव्राजक जसले भगवान बुद्ध एक पल्ट मजाले धर्म देशना सुनिसकेपछि आफ्नो जीवनलाई धन्य पारेर गए। हिजोको उपदेश त्यही थियो बासुको बासिकाहरू। त अन्तिम शय्यामा भगवान बुद्धले अन्य कुराहरू पनि भनेर जानुभयो। एउटा कुरा चाहिँ विशेष छ, त्यो के हो त भन्दाखेरि भगवान बुद्ध भन्नुहुन्छ, हे आनन्द, अब तथागत भगवान शास्ता त रातिको अन्तिम याममा प्रहरमा महापरिनिर्वाण भएर जाने भयो। हे आनन्द, यो नसोच्नु कि तथागत भगवान शास्ता महापरिनिर्वाण भइसकेपछि अब
भगवान बुद्धले देशना गर्नुभएको यो सम्पूर्ण देशनाहरू चाहिँ अतीत कालको हो, शास्त्रको यो वचन हो भनेर कहिले नठान्नु। भगवान शास्त्र महापरिनिर्वाण भएर गइसक्नु भएपछि अब हाम्रा शास्त्र छैनन् भनेर यस्ता मनमा कहिले पनि नलिनु। याद गर्नुस् है, भगवान बुद्धले भन्नुभएको म महापरिनिर्वाण भएर गइसकेपछि यो नठान्नु कि हे आनन्द, जति पनि यो धर्म देशनाहरू चाहिँ अतीत कालमा भगवान शास्त्रले देशना गरिएका धर्महरू हुन् भनेर चाहिँ नठान्नु। हाम्रा शास्त्र त अहिले हुनुहुन्न भनेर त्यो पनि कहिले नसोच्नु, मनमा कहिले नलिनु। किन त भन्दाखेरि हे आनन्द, भगवान बुद्धले देशना गरिएका धर्महरू भनेका अतीतको लागि मात्र होइन, वर्तमानको लागि पनि होइन, अनागतको लागि पनि हो। अतीत, वर्तमान र अनागतको लागि, यानि कि भगवान शास्त्रको धर्म भनेको आदि, मध्य र अन्तकाल, त्रिकालको लागि सदा सर्वदा प्रतिष्ठित भइरहने धर्म हो। त्यसैले भगवान बुद्धको धर्म भनेको चाहिँ पुरानो भयो भन्ने कहिले पनि हुँदैन। जहिले पनि ताजा, जहिले पनि ताजा। किन? 2500-2600 वर्ष अगाडि देशना गरिएको धर्म भनेको होइन भगवान शास्त्रको। समयको पाबन्दीले त त्यस्तै होला, तर भगवान बुद्धले जति पनि धर्म देशना गरे नि, त्यो आदिकाल, मध्यकाल र अन्तकाल, तिनै कालको लागि आकाशमा सूर्यको ज्योति जहिले पनि चम्किरहे जस्तै यो तिनटै कालमा भगवान शास्त्रको धर्महरू त्यत्तिकै चम्किरहन्छ। सूर्य पुरानो भयो भन्ने हुन्छ र? सूर्य पुरानो भयो भन्ने हुन्छ र? त्यो त हरेक कालमा प्रकाशित भइरहन्छ सूर्य भनेको। त सूर्य, अब सूर्य भनेको अरबौं समय अगाडिको सूर्य भन्न पाइएला? अहिले पनि त आइरहेको छ, अहिले पनि त त्यत्तिकै प्रकाशित छ, जहिले पनि नयाँ। त भगवान बुद्धको धर्म पनि जसरी आकाशमा दिउँसो सूर्य चम्किन्छ, रातमा चन्द्रमा, त्यसरी नै भगवान बुद्धको यो धर्म भनेको चाहिँ आदि, मध्य र अन्त तिनटै कालमा त्यत्तिकै चम्किरहन्छ, सबैको लागि सार्वजनिक रूपमा चम्किरहन्छ। त्यसैले भगवान शास्त्रको देशना यो पुरानो भयो, अतीतमा शास्त्रले देशना गरिएको यो वचन हो भनेर कहिले नतान्नु। हाम्रा शास्त्र छैनन् भनेर पनि कहिले नसोच्नु, त्यस्तो मनमा लिँदै नलिनु। हे आनन्द, तथागत भगवान शास्त्रले जति पनि धर्महरू 4,01,00,000 कल्पसम्म जन्म लिएर पारमिता पूर्ण गरे, प्रज्ञप्त गरेका यी धर्म विनयहरू नै तथागत भगवान शास्त्र महापरिनिर्वाण भइसकेपछि यही धर्म विनय नै तथागत पछिको शास्त्र हुनेछ। के भन्नुभयो रे? यो लोकमा तथागत महापरिनिर्वाण भइसकेपछि अब शास्त्र को हुन्छ त भन्दाखेरि भगवान बुद्धले नै प्रतिपादित गरेको, यानि कि धर्म विनय नै शास्त्र हुनेछ रे। त्यसैले हे आनन्द, जसले धर्म विनय, जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ, जसले धर्मलाई बुझ्दछ उसले बुद्धलाई बुझ्दछ, जसले धर्मलाई धारण गर्दछ उसले बुद्धलाई धारण गर्दछ, जसले धर्मलाई जीवित राख्दछ उसले बुद्धलाई जीवित राखेको हुन्छ, जसले धर्मलाई गौरव राख्छ उसले बुद्धलाई गौरव राखेको हुन्छ,
जसले धर्मलाई आचरण गर्दछ, हृदयमा राख्दछ, उसले बुद्धलाई हृदयमा राख्दछ। त्यसैले तथागत छ कि छैन भन्ने प्रश्नमा, अहिले तथागत छ कि छैन भन्ने प्रश्नमा त्यो त तपाईको मा निर्भर हुने भयो। तपाईले चाहनुहुन्छ भने बुद्धलाई जीवित पनि राख्न सक्नुहुन्छ, तपाईले चाहनुहुन्न भने तपाईको जीवनमा त बुद्ध भनेको हुँदैन। किन त भन्दाखेरि बुद्ध भनेको अहिले को, शास्ता भनेको अहिले को? 45 वर्षसम्म जति पनि भगवान बुद्धले देशना गरिएका धर्म विनयहरू, प्रज्ञप्त गरेका ती मार्गहरू, प्रज्ञप्त गरेका ती शिक्षा र अनुशासनहरू नै अहिलेको समयको बुद्ध भनेको त्यही धर्म विनय नै बुद्ध हो, तथागत हो, शास्ता हो। अब हामीले चाहिँ निराश हुनु पर्दैन। हाम्रो त तथागत भगवान शास्ता महापरिनिर्वाण भएर गइसक्नु भयो, हाम्रो त गुरु छैन, शास्ता छैन भनेर चिन्ता लिनु पर्यो? परेन। यो त अनित्य संसारमा आएपछि जानै पर्ने यो त नियम हो, यो प्रकृतिको नियम हो। यो कसले रोक्न सक्छ? त्यसरी रोकियो भने त यो त धर्म विनयको विपरीत भयो। यसले त विनाश निम्ति आउँछ, त्यो धर्मै हुन सक्दैन, त्यो सत्य नै हुन सक्दैन। सूर्य बिहान उडाउनु पर्ने, ल मलाई मन परेन, उडेन, म आज उड्दैन भन्न मिल्यो? पानी बग्ने उसको धर्म हो, म त बग्दैन भनेर रोक्यो भने उसको धर्म रह्यो, त्यो सत्य रह्यो। हावा बहदैन, म त हावा, मलाई त आज अल्छी लाग्यो भनेर हावा रोक्न थाल्यो भने त्यो हावाले आफ्नो धर्म निभाएको भयो, त्यो सत्यमा अडिग भएको भयो र भएन। त्यसरी नै यो संसार अनित्य धर्ममा चाहिँ आधारित छ भने त्यो अनित्यतालाई स्वीकारेन भने त त्यो सत्य नै होइन नि, त्यो असत्य हो। असत्यले कहाँ सुख ल्याउन सक्छ, कहाँ शान्ति ल्याउन सक्छ, कहाँ निर्वाण पुग्छ असत्यहरू? त भगवान बुद्धले भन्नुभएको यो कुरालाई हामीले बुझ्यौं भने, जान्यौं भने, बुद्ध शिक्षा रहेसम्म बुद्ध रहन्छ, बुद्ध शिक्षा रह्यो बुद्ध शासन रहन्छ। यो मंस चक्षुले यद्यपि भगवान बुद्धको रूप कायलाई नदेख्ला, तर हृदयको चक्षुले त भगवान बुद्धलाई देख्न सकिन्छ नि। यी हातहरूले भगवान बुद्धको पाउ छुन नसकिएला, तर हृदयको हातहरूले त भगवान बुद्धको पाउ छुन सकिएला नि। यी कानहरूले त प्रत्यक्ष रूपमा नाना थरीका सुनिरहेको होला, तर हृदयको कानले त भगवान बुद्धलाई सुन्न सकिन्छ नि। उपासक उपासिका, यो हृदयको आसनमा त भगवान बुद्धलाई राख्न सकिन्छ नि। उपासक उपासिका, यही कुरा हो सबभन्दा ठुलो कुरा। तपाईले मलाई सोध्नु भयो भने भगवान बुद्ध छ कि छैन, म त छ भन्छु। कहाँ छ? हृदयमा छ, हृदयमा। अब म यो के छाती चिरे देखाउने? छाती चिरे देखाउँदा पनि देख्न सक्दैन, देख्नको निम्ति चाहियो नि आँखा। त्यसलाई चाहिँ धर्मचक्षु भनेर भनिन्छ। धर्मचक्षु प्राप्त हुने बित्तिकै तपाईले बुद्धलाई देख्नुहुन्छ। यो मंस चक्षुले त के देख्ला? रातो, कालो, हरियो, सेतो, मैलो त्यस्तै देख्ला, सुन देख्ला, चाँदी देख्ला, हैन? त्यस्तै त्यस्तै देख्ला। धर्मचक्षु र त्यस्तो होइन नि। त भगवान बुद्धले भन्नुभएको कुरालाई सम्झिनुस् फेरि एकपल्ट। जुन भगवान बुद्धले प्रज्ञप्त गर्नुभएका धर्म विनयहरू नै तथागत पछि शास्ता हुनेछ। ए आनन्द! मेरो कोठामा त भगवान बुद्धै बुद्ध छ भने उपासक उपासिका, किताबमा हेर्यो बुद्धै पाउँछु म, हैन? कहिलेकाहीँ कापीमा लेख्छु म बुद्धै पाउँछु म, धर्मदेशना सुन्छु बुद्धै पाउँछु म आफू धर्मदेशना गर्छु, गर्दा गर्दै म बुद्धै पाउँछु म, हैन? बिहान उठ्ने बित्तिकै मैत्री भावना आदि इत्यादि गर्दा ध्यान बस्दाखेरि बुद्धै पाउँछु म त बुद्धै बुद्ध, यो संसारै बुद्धमय भन्छु म त। जता ततै छ बुद्ध भनेको, नदेखेको मात्रै हो। कसैले देख्ला कसैले नदेख्ला, त्यो आफ्नै स्थानमा छ। जहाँ धर्म छ त्यहाँ बुद्ध छ। बुद्ध बिनाको धर्म त हुँदै हुँदैन।
बुद्धले देश नगर्नु भएको शिक्षा अनुसार हामीले जीवनयापन गरिरह्यौं भने त्यहाँ बुद्ध त छ हैन। अनि बुद्धलाई नकारेर कसरी जान सक्नुहुन्छ त? सक्दैन हैन। त्यसपछि भगवान बुद्धको यो अब शिक्षालाई यो पनि भगवान बुद्धले चाहिँ महापरिनिर्वाण शय्यामा भन्नुभएको है, कति महत्त्वपूर्ण कुरा छ। अब त समय छैन नि भगवान बुद्धसँग। रातिको अन्तिम प्रहर त तपाईको यो त द्वितीय प्रहरमा भनिरहेको कुराहरू होला। किन त भन्दाखेरि पहिलो प्रहर त तपाईको मल्ल कुशीनगर मल्लहरूलाई नै दर्शन गराउँदै सक्यो हैन। अब दोस्रो प्रहरको सुरुमा होला। यो साँझतिर भइसक्यो, साँझको अब छिसमिसे साँझ भइसक्यो। रातिको अन्तिम प्रहरमा त महापरिनिर्वाण भइसक्यो। त भगवान बुद्धले के भन्नुभयो? ए आनन्द, तथागत भगवान शास्ता बितिसकेपछि भिक्षुहरू बीचमा एउटा मैत्रीपूर्ण व्यवहार होस्, एक आपसमा एकता होस् र गौरव होस्, सत्कार होस्, सम्मान होस्। त्यसैले आफूभन्दा ज्येष्ठ भिक्षुहरूलाई सम्बोधन गर्दाखेरि आयुष्मान भनेर सम्बोधन गर्नुहोस् र आफूभन्दा कनिष्ठ भिक्षुहरू पनि होला ज्येष्ठ क्रम अनुसार। ठुलाले ज्येष्ठले कनिष्ठ भिक्षुहरूलाई आउसो भनेर सम्बोधन गर्नु र कनिष्ठ भिक्षुहरूले ज्येष्ठ भिक्षुलाई आयुष्मान भनेर सम्बोधन गर्नु। तथागत महापरिनिर्वाण भइसकेपछि हे आनन्द, भिक्षुहरूको बीचमा यसरी व्यवहार गर्नुपर्छ भनेर पनि भगवान बुद्धले महापरिनिर्वाण शय्यामा भिक्षुहरूको बीचमा एक आपसमा मैत्री भाव सदा रहिरहोस्, एकता भाव सदा रहिरहोस्, गौरव श्रद्धा भाव सदा रहिरहोस् भन्नुको लागि भगवान बुद्धले यो कुरा भन्नुभएको। अब के भन्नुहुन्छ तपाईँ सुन्दै जानुहोस् न। र अर्को पनि महापरिनिर्वाण शय्यामा भन्नुभयो, हे आनन्द, इच्छा भएमा आवश्यक परेमा समय काल परिस्थिति अनुसार तथागत पछि संगले ससाना मसिना शिक्षा पदलाई छाड्न सक्छ। जति पनि मैले बुद्ध शासनको लागि बनाए शिक्षा पदहरू, अनुशासनहरू, मैले धेरै नियम नीतिहरू बनाए। समय काल परिस्थिति इच्छा भएमा आवश्यकता परेमा संघको सहमतिमा संघको निर्णय अनुसार ससाना मसिना शिक्षा पदलाई छाड्न सकिन्छ, यानी कि परिमार्जित गर्न सकिन्छ भनेर तथागत पछि ती नियम विनयहरूमा त्यसलाई चाहिँ ससाना भनेको शुद्ध अनुशुद्ध साना मसिना नियमहरू छन् भने ती नियमहरूलाई समय परिस्थिति काल आवश्यकता र इच्छा भए संघको सहमतिमा संघको निर्णयमा यस्ता नियमहरूलाई छाड्न सकिन्छ, परिमार्जित गर्न सकिन्छ है भनेर भगवान बुद्धले महापरिनिर्वाण सूत्रमा देशना गर्नुभएको छ। समय परिस्थिति काल अनुसार साना मसिना कुराहरूलाई त अब परिमार्जित त गर्नु पर्ला। अहिले हामी भिक्षुहरूले यो स्वेटर लगाएको छु, यो स्वेटर हामीले चाहिँ आवश्यकता समय काल परिस्थिति अनुसार लगाएको, तर हामीले आफ्नो अस्तित्व गुमाएका छैनौं नि। यो चिवर जुन छ, यो अरहन्तहरूको ध्वजा, भगवान बुद्धद्वारा प्रज्ञप्त गरिएका यी अनुमोदन गरिएका यी चिवरहरू त छन् नि। त्यसैले धेरै परिस्थितिहरू यस्ता हुन्छन् कहिलेकाहीँ, त परिस्थिति अनुसार
आफ्नो जीवनमा धर्मै मर्ने किसिमले त कहिले पनि चाहिँ त्यो परिमार्जित त नहोला। साना मसिना झिना मसिना कुराहरू सक्छ परिमार्जित गर्न सक्छ भनेर पनि भगवान बुद्धले चाहिँ आज्ञा गरेर जानुभयो। त्यसपछि यी 3-4वटा कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू भगवान बुद्धले देशना गर्नुभएको हो उपासक उपासिकाहरू। यो पनि कहिले जीवनको अन्तिम घडीमा छुट्ला पछि चाहिँ तथागत बितिसकेपछि भिक्षुहरूमा अलमल होला, कसै उपासक उपासिकाहरूमा अलमल होला, यो भन्ला त्यो भन्ला भनेर भगवान बुद्धले पहिल्यै प्रश्न पार्नु भयो हैन। कति करुणा, कति चाहिँ यो अनुकम्पा, ओहो व्याख्या गरेर साध्यै छैन के उपासक उपासिका। यति भनिसकेपछि, भनिसक्नु भएपछि भगवान बुद्धले उपस्थित त्यहाँ चाहिँ 500 भिक्षुहरू सबैलाई सम्बोधन गर्नुभयो। बुद्धले आमन्त्रण गर्नुभयो, हे भिक्षुगण, हे भिक्षुगण, तथागतको समय छँदा नै शोध, यो निवारण गर कि कुनै पनि उपस्थित भिक्षुहरूलाई बुद्ध धर्म सङ्घ र मार्गमा केही शङ्का उपशङ्का सन्देह विचिकित्सा छ भने तथागत जीवित मान रहँदै शङ्का छ भने निवारण गर, उपशङ्का छ भने पनि निवारण गर, सन्देह छ भने पनि निवारण गर। बुद्ध धर्म सङ्घ र मार्ग प्रति केही त्यस्तो बुझ्नु पर्ने, जान्नु पर्ने या मनमा भएका केही शङ्काहरू छ भने शोध। तथागत अहिलेसम्म जीवितमा नै छ। पछि यस्तो नहोस् हे भिक्षुगण, हामीले तथागत जीवितमान रहँदाखेरि नै आफूमा भएका शङ्का उपशङ्का सन्देहहरूलाई हामीले निवारण गर्न पाएनौँ भनेर पछि पछुतो नहोस्। अहिलेसम्म समय छ, तथागत जीवितमा नै छ। कसैसँग यहाँ उपस्थित भएका भिक्षुहरूमा कसैसँग बुद्ध धर्म सङ्घ र मार्गमा शङ्का छ भने शोध भनेर भगवान बुद्धले सारा भिक्षुगणहरूलाई आमन्त्रित गर्नुभयो। सारा भिक्षुहरूलाई त भगवान बुद्धको आमन्त्रणामा कसैले पनि कुनै शङ्का जाहेर गरेन, कुनै उपशङ्का जाहेर गर्नु भएन, कुनै सन्देह जाहेर गर्नु भएन। सबै श्रद्धा चित्त राखेर, गौरव राखेर, मैत्रीपूर्ण तरिकाले आर्य मौनमा बसिरहे। अब उपासक उपासिकाले भन्नु होला आर्य मौन भनेको खालि नबोल्नुलाई मात्रै आर्य मौन, कतै कतै चाहिँ यो धर्म अभ्यास गर्ने क्रममा ध्यान बस्ने बेलामा आर्य मौन भनेको खालि नबोलेपछि आर्य मौन भनेर भन्ठान्ने। ध्यान गुरु भनाउँदा पनि धेरै छन्, योगी भनाउँदा पनि धेरै छन्। के हो आर्य मौन भनेको? व्हाट इज आर्य मौन? नोबेल साइलेन्स भनेको के? नबोलेपछि साइलेन्ट, त्यसो भए लाटा पाको ग्वाजाहरू सबै फेरि लाटा पाकाहरूलाई फेरि मैले घिसाएको चाहिँ होइन है, फेरि उहाँहरूले बोल्न नहुनेलाई त्यस्तो पढ्न गयो भने सरी है। त्यसो भए बोल्नै नसक्ने मान्छे जहिले पनि आर्य मौन भन्न मिल्ला? यो हाम्रो धर्मको सम्यक दृष्टिमा यस्तो पर्छ? पर्दैन नि। आर्य मौन भनेको के हो? संयमता, बोलीमा संयमता, शरीरमा संयमता, मनमा संयमता। जसरी तपाईले बोलीलाई नबोलिकन संयम, मुखलाई मौन पार्नुहुन्छ, त्यसरी शरीरलाई पनि मौन पार्नुपर्छ, मनलाई पनि मौन पार्नुपर्छ, संयम पार्नुपर्छ भनेको।
अनि मात्र आर्य मौन हुन्छ। कहाँ यो नबोलिकन मात्र आर्य मौन, कतै कतै त नबोलेपछि आर्य मौन। लौजा कति कति चाहिँ यो हल्काले यो चाहिँ आर्य मौनलाई सिकाइरहेको बाबा, म त अचम्म छु। ध्यान बस्दाखेरि आर्य मौन चाहिन्छ। अब हामी ध्यान केन्द्र बनाउँदाखेरि सिकाइदिन्छु म आर्य मौन भनेको कसको भन्थेको। ध्यान बस्ने मान्छेहरूले त आर्य मौन भनेको के हो भन्ने पनि बुझिसक्नु भएको होला। म यही कुरा देख्न गर्छु, योगी साधक साधिका भएपछि सबभन्दा चाहिने आर्य मौन। त आर्य मौन तोडेपछि सारा ध्यान तोडिन्छ। त आर्य मौन भने के? नबोलेकोलाई आर्य मौन भनिँदैन। नबोल्नेमा हामी ध्यान जाँच गर्दाखेरि के गर्नुपर्छ? बोल्नै पर्छ। त हामी बसेको ध्यानमा त ध्यान जाँच दिनदिनै बस्नुपर्छ, बोल्नै पर्छ। त बोले पनि हामी आर्य मौनमा बस्छौँ, नबोलिकन होइन, बोलेर आर्य मौनमा बस्नुपर्छ। कसरी बस्ने तपाईलाई सिकाइदिन्छु म, होइन? यस्ता कुरा धेरै छन्। यहाँनिर मैले आर्य मौनको कुरा आएकोले मलाई तपाईलाई श्वास दिएको मात्रै हो। यो भगवान बुद्धको आमन्त्रणामा बुद्ध धर्म सङ्घ र मार्गमा शङ्का उपशङ्का सन्देह छ भने सोध भनेर भगवान बुद्धले आमन्त्रित गर्नु हुँदाखेरि सारा भिक्षुहरू श्रद्धा मैत्रीपूर्ण तरिकाले आर्य मौनमा बसिरहनु पर्यो। कसैले पनि शङ्का जाहेर गरेनन्, सन्देह पनि जाहेर गरेनन्, सबै आर्य मौन। दोस्रो बार पनि भगवान बुद्धले भिक्षुहरूलाई तपाईलाई चाहिँ के भन्छ आमन्त्रित गर्नुभयो। हे भिक्षुहरू, म दोस्रो बार पनि म भन्दैछु, तथागत जीवितमान नै छन्। हे भिक्षुगण, बुद्ध धर्म सङ्घ र मार्गमा केही शङ्का उपशङ्का र सन्देह छ भने सोध। पछि यस्तो नहोस् कि भगवान बुद्ध जीवितमान रहनु हुँदाखेरि हामीमा भएको शङ्का उपशङ्कालाई हामीले भगवान बुद्धलाई सोधेर निवारण गर्न पाइएन भनेर पश्चाताप नहोस्। समय छ, म दोस्रो बार पनि भिक्षु सङ्घलाई भिक्षुगणहरूलाई म आमन्त्रणा गर्दछु। शङ्का उपशङ्का सन्देह छ भने सोध। ल, त्यस्तो मौका दिने गुरु शास्त्र कहाँ पाउनुहुन्छ? ल तपाईँ भन्नुहोस्। मलाई जवाब दिनुहोस् न। पाइँदैन, उपासक पाइँदैन। के तपाईँले भगवान बुद्धको तपाईँले भगवान बुद्धलाई कति चिन्नुभयो? तपाईँले 1%, 2%, 3% कति चिन्नुभयो होला? भगवान बुद्धलाई चिन्नको लागि धेरै अभ्यास गर्नुपर्छ। उपासक धेरै अभ्यास भनिन्छ नि, मान्छेहरूकोमा 100% माइन्डमा जम्मा 3% प्रयोग गर्छ अरे कि। अब 3% मात्र प्रयोग गर्यो भने तपाईँले बुद्धलाई पनि 3% चिनेको, कति चिनेको पनि ठुलै कुरा हो। हेर्नुहोस् है, त्यति नचिनेर यहाँ दुःख भइरहेको छ कि। कसैले त बुद्ध भनेको नाम पनि सुनेको हुँदैन, कसैले देखेको पनि हुँदैन, कसैले धर्म सुनेको पनि हुँदैन, पालन गर्नु कता हो। नेपालमा जन्मेर भगवान बुद्धको शिक्षालाई नबुझ्नु भनेको त्यो जस्तो दुर्भाग्य अरू चिजमा देख्दै। त आज भगवान बुद्धका यस्ता महान बानीहरूलाई नजानेर नबुझेर कति मान्छे यता उता दाया बाया भौटारिरहेको देख्दाखेरि त मलाई त कति दया लाग्ने कि। हाय, यी मान्छेहरू आँखा भएर पनि के अन्धो भएर हिँडेका, खुट्टा भएर पनि के लङ्गडो भएर हिँडेका, बोली भएर पनि के लातो भएर हिँडेका, कान भएर पनि के बहिरो भएर हिँडेका, जीवन भएर पनि के लास जस्तै बाँचिरहेका, ज्योति भएर पनि के अन्धकारमा हिँडिरहेका जस्तो लाग्छ कि मलाई। आज संसारमा बुद्ध शिक्षा भनेपछि कति धारण गर्छ, कति पालन गर्छ। धर्मको नाममा होइन, जीवन जिउने कलाको नाममा, मान्छेलाई मान्छे बनाउने शिक्षाको नाममा, मार्गको नाममा कति मान्छेले यसलाई धारण गर्दछ।
हिन्दू, मुस्लिम, क्रिस्चियन, जैन साराका साराले संसारमा जति पनि धर्महरू छन् ती धर्महरूले भगवान बुद्धको शिक्षालाई त अपनाइरहेकै छन्। यो त प्राकृतिक धर्म हो, सार्वजनिक धर्म हो, सर्वव्यापी धर्म हो। अब यो प्रकृति घाम मलाई चाहिँदैन, म लिँदैन भनेर कसैले भन्छ? भन्दैन नि। म हावा म फेर्दैन भनेर कसैले भन्छ? भन्दैन नि। हो, यो हावा, पानी, घाम जस्तै हो भगवान बुद्धको धर्म पनि, सबैलाई सर्वव्यापी रूपमा चाहिने, यसलाई मात्र चाहिने, उसलाई मात्र चाहिने भन्नेकै छैन कि। यो सम्प्रदायको लागि मात्रै भन्ने नै छैन कि तपाईको घाम यो सम्प्रदायको लागि मात्र भन्ने छ र हावा यो सम्प्रदायको लागि मात्र भन्ने छ र पानी यो सम्प्रदायको लागि मात्रै भन्ने छ र छैन नि। सर्वव्यापी छ नि घाम, पानी, हावा भनेको त। यी माता ढुङ्गा हैन, यो प्रकृति सारा प्राणीहरूमा व्याप्त छ। बस भगवान बुद्धको धर्म पनि यो लोकको यो प्राणीहरूमा मात्रै होइन भने उपासक उपासिका त्रिलोकका देवता र ब्रह्माहरूसम्म पनि यो धर्म त व्याप्त छ। कसैलाई नचाहिने भन्ने नै हुँदैन। त्यस्तो शिक्षा हो, त्यस्तो शिक्षा। यस्तो शिक्षा नेपालका कुलपुत्र भनौँ न, सिद्धार्थ कुमार, गौतम बुद्ध, शाक्यमुनि तथागत जे भन्नुस् तपाईँ, संसारमा यस्तो चाहिँ ज्योति फैलाउनु भयो। तर बत्ती मुनि अँध्यारो भने जस्तै नेपालका मान्छेहरू, नेपालका जति पनि हामी चाहिँ नागरिकहरू छौँ, उहाँहरूले नै त्यो धर्मलाई अंगीकार गर्न सकिएन भने त्यो जस्तो दुर्भाग्य के होला? यो बत्ती मुनि अँध्यारो, भगवान बुद्धको बत्ती भनेको यो मुनि अँध्यारो हुने खालको होइन कि सूर्यको मुनि अँध्यारो भन्ने छ र? छैन नि। सूर्य जस्तो सहारा जगमगाउने यो चाहिँ ज्योतिको अगाडि तपाईँ अँध्यारोमा बस्न पाउनुहुन्न। त्यसैले चाहिँ हे नेपाली, हे संसारका मान्छेहरू, हे देवताहरू, हे ब्रह्माहरू, चाँडो भन्दा चाँडो भगवान बुद्धको शिक्षालाई अनुसरण गर र आफ्नो जीवनलाई धन्य गर। तपाईँ मान्छे हो भने मान्छेकै जुनीमा धन्य हुनु, देवता हो भने हे देवताहरू तपाईहरू पनि धन्य हुन चाहनुहुन्छ भने हे ईश्वर परमेश्वर भनेका नाना थरीका आत्मा परमात्मा के छ संसारमा, आउनुस्, भगवान बुद्धको शिक्षालाई अपनाउनुस् र आफ्नो आफ्नो जीवन आफ्नो आफ्नो ठाउँबाट धन्य गरेर जानुहोस्। म त मान्छेहरूलाई मात्र आह्वान गर्ने होइन, देवताहरूलाई आह्वान गर्ने, ब्रह्माहरूलाई आह्वान गर्ने, उहाँहरूको पनि जीवन धन्य हुन्छ। यस्तो मार्ग हो। हेर्नुस् त, तपाईको महापरिनिर्वाण शैय्यामा देवताहरू आएर पूजा गर्न आइरहेको, भगवान बुद्धको शिक्षालाई चाहिँ हात जोडेर धारण गर्न आइरहेको। त्यस्तो हो, त्यस्तो उपासक उपासिकाहरू। भगवान बुद्धले चाहिँ तेस्रो बार पनि फेरि आमन्त्रित गर्नुभयो। हे भिक्षुगण, सोध, केही शङ्का उपशङ्का सन्देह छ भने सोध, तथागत अहिले पनि जीवितमान छ। पछि यस्तो नहोस् कि हामीले तथागत जीवितमान हुँदाखेरि आफूमा भएका शङ्का उपशङ्का सन्देहहरूलाई निवारण गर्न पाइएन भनेर पछि यस्तो पश्चातापको भाव नहोस्। सोध। कोही भिक्षुले चाहिँ शङ्का जाहेर गरेन, सबै आर्य मौन। त भगवान बुद्धले तेस्रो बारसम्म आमन्त्रित गरिसकेपछि पनि कसैले पनि शङ्का जाहेर नगरिसकेपछि भगवान बुद्धले अनुकम्पा राखेर के भन्नुभयो? हे भिक्षु हो, तथागत प्रति गौरव राखी तथागतलाई दुःख होला कष्ट होला भनेर सोची संकोच भावले यदि नसोधेको हो भने सहायक आफ्ना मित्र भिक्षुको मार्फत सोध। आफूलाई सोध्न अप्ठ्यारो छ भने, संकोच मानेर नसोधेको हो भने अरूलाई, आफ्नो मित्र भिक्षुलाई भन्न लगाएर भए पनि सोध।
सोध्न चाहिँ सोध, यदि शङ्का भएको छ भने, उपशङ्का भएको छ भने, सन्देह छ भने जसरी भए पनि सोध। कति अनुकम्पा राख्नु भएको होला, कति अनुकम्पा राख्नु भएको होला। कहिलेकाहीँ ठुला बडालाई हामीले सोध्न सङ्कोच हुन्छ नि त, आफ्नै प्रत्यक्ष त आफ्नो साथीहरूको सहायकहरूको मार्फत भए पनि सोध रे भगवान बुद्धले। सोध्न चाहिँ सोध, यदि शङ्का उपशङ्का छ भने। मैले बार बार दोहोऱ्याइरहेको छु उपासक उपासिकाहरू, कसैले त भनाउँदा होला, भन्दै कति दोहोऱ्याउनुहुन्छ। दोहोऱ्याउनै पर्छ। तपाईँले एकपल्ट यो देशना सुनिसकेपछि फेरि कुनै किताब पल्टाउन नपरोस् न। धर्म देशना भनेको त्यो वाचन गर्ने होइन नि, तपाईँको चाहिँ किताबमा पढेको लेखेको खर्र पढेर जाने होइन नि। पढेपछि कुनै पनि डोरिँदैन। त्यसरी धर्म देशना गरौँ त होइन। सुन्न जान्नेहरूले सुनिरहेको हुन्छ। त त्यसरी पनि भगवान बुद्धले 3 पल्टसम्म आमन्त्रित गर्नुभयो भिक्षुहरूको बीचमा। तैपनि भिक्षुहरू आर्य मौन भएको देखेपछि आनन्द भन्तेले चाहिँ भन्नुभयो, आश्चर्य भगवान शास्त्र, आश्चर्य, अद्भुत भगवान शास्त्र, अद्भुत। कि भगवान बुद्धले देशना गर्नुभएका त्यत्रो 45 वर्ष देशना गर्नुभएका धर्महरूमा पनि यी भिक्षुगणहरूमा कसैसँग पनि बुद्ध धर्म सङ्घ र मार्गमा एक सिङको पनि शङ्का छैन, उपशङ्का छैन, सन्देह छैन, कुनै मतभेद छैन। धन्य धन्य, आश्चर्य आश्चर्य भनेर चाहिँ आनन्द भन्तेले चाहिँ हात जोडेर साधुकार दिनुभयो। त भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, तिमीले त धन्य धन्य आश्चर्य व्यक्त गरिरहेका छौ। तिमीले त्रिरत्न यानि बुद्ध धर्म सङ्घ र मार्गमा कुनै शङ्का सन्देह मतभेद नरहेको कुरामा तिमीले अद्भुत भन्यौ, आश्चर्य भन्यौ। यो सबै तिमीले श्रद्धापूर्वक मात्र भनिरहेका हुन्। हे आनन्द, तिमीमा यति श्रद्धा छ, यति श्रद्धा छ, त्यो श्रद्धाको कारणले यति धन्य अद्भुत आश्चर्य व्यक्त गरिरहेका छौ। तर हे आनन्द, तथागत शास्त्रलाई यो ज्ञात छ कि भिक्षु सङ्घमा बुद्ध धर्म सङ्घ र मार्गप्रति कुनै पनि शङ्का सन्देह र उपशङ्का छैन भन्ने कुरा तथागतलाई ज्ञात छ। हे आनन्द, यी जति 500 जना भिक्षुहरू यहाँ चाहिँ समावेश छन् नि, यी 500 जना भिक्षुहरू मध्येमा सबभन्दा कान्छो भिक्षु पनि श्रोतापन्न फलमा प्रतिष्ठित भइसकेका भिक्षु हुन्। हे आनन्द, यी 500 जना भिक्षुहरू उपस्थित भइरहेका छन् नि, जम्मा भइरहेका छन् नि, यी सम्पूर्ण मार्गफलमा प्रतिष्ठित भइसकेका भिक्षुहरू हुन्। सबभन्दा कान्छो नै श्रोतापन्न मार्गफलमा प्रतिष्ठित भइसकेका भिक्षु भने कसरी बुद्ध धर्म सङ्घ र मार्गमा शङ्का होला, उपशङ्का होला र सन्देह होला, जबकि उनीहरूले मार्ग फल प्राप्त गरिसकेको भनेपछि आफूले सुनेका कुरालाई जीवनमा धारणा पालना गरेर ती मार्ग फलमा त पुगिसकेको व्यक्ति, आफैले अनुभव गरिसकेको व्यक्ति, आफूले जानिसकेको व्यक्ति, थाहा पाइसकेको व्यक्तिलाई अब बुद्ध धर्म सङ्घ र मार्गमा शङ्का होला? यो त मलाई साक्षात ज्ञान छ। तैपनि भगवान शास्त्रले कसैलाई छ भने सोध भन्ने एउटा अवसर दियो। तर भिक्षुहरू सबैमा निर्धक्कता छ, ढुक्क छ कि बुद्ध बुद्ध नै हो, धर्म धर्म नै हो, सङ्घ सङ्घ नै हो, भगवान बुद्धको मार्ग मार्ग नै हो। जुन मार्गमा हिँडेपछि
श्रोतापन्न, सक्रियतागामी, अनागामी र अर्हन्त फल प्राप्त गर्दछ र निर्वाणमा परम सुख शान्त प्राप्त गर्दछ। भगवान शास्त्रलाई थाहा थियो, कसैले सोधेन, कसैले आश्चर्य प्रकट पनि गरेन। त भगवान शास्त्रले अन्तिममा अब समय भयो हे आनन्द, अब समय भयो हे आनन्द, यस्तो कुरा गर्दा गर्दै तृतीय प्रहर पनि सक्यो। तृतीय प्रहरमा त भगवान शास्त्र महापरिनिर्वाण हुने समय हो। यो सम्पूर्ण भइरहेको यो हिसाबले चाहिँ तृतीय प्रहरसम्म यो भइरहेको हो। देवताहरूले सुनिरहेका छन्, ब्रह्माहरूले सुनिरहेका छन्, यक्ष, गन्धर्व, किन्नर, नाग, गरुड साराका सारा त्यहाँ उपस्थित भइरहेका छन्। सबैले चाहिँ हात जोडेर सुनिरहेका छन् भगवान शास्त्रको कुरा। त भगवान बुद्धले हे आनन्द, अब समय भयो, तथागतलाई विदा गर्ने समय भयो भनेर भगवान बुद्धले सबै भिक्षुहरूलाई आमन्त्रित गर्नुभयो। हे भिक्षुगण हो, पाली भाषामा त भन्ने हो भने वयो धम्मा संखारा अपमादेन सम्पादित, यति भन्नुभयो भगवान बुद्धले। वय धम्मा संखारा अपमादेन सम्पादित। अब आँखा चिम्लिनको निमित्त भगवान बुद्धले यही शब्द बोलेर जानुभयो। भगवान बुद्धको यही वचन अन्तिम वचन थियो। के वचन? राम्रोसँग यहाँ राख्नु होला, यहाँ मात्र राख्यो भने पनि फुट्किन्छ, यहाँ पनि राख्नु होला। के भन्नुभयो? वय धम्मा संखारा अपमादेन सम्पादित। यो नेपाली भाषाबाट अर्थ्याउने हो भने उपासक उपासिका, सबै संस्कारहरू नश्वर हुन्, सबै संस्कारहरू अनित्य हुन्। के हुन् रे? सबै संस्कारहरू नश्वर हुन्, सबै संस्कारहरू अनित्य हुन्। अप्रमाद पूर्वक सम्पादन गर, अप्रमाद पूर्वक सम्पादन गर भनेर भगवान बुद्धले अन्तिम शब्द भिक्षुगणलाई चाहिँ आमन्त्रित गरेर भन्नुभयो। टिपेर राख्नुहोस्, भगवान बुद्धको अन्तिम वचन। 45 वर्षसम्म गोस्पल भगवान बुद्धले देशना गर्नुभयो। हेर्नुहोस् त वचन, बोलीको शक्ति कति छ। त्यसैले यो वचन भनेको यति शक्तिशाली छ। ठुल्ठुला बम, बारुद, हतियार भन्दा पनि वचन जस्तो शक्तिशाली हतियार यो संसारमा अरू के पनि हुन सक्दैन। बरु धारिला तलवारहरूले काट्न नसकेका कुराहरूलाई पनि वचनले काट्न सकिन्छ। देख्नु भएन तपाईले अंगुलीमाल? भगवान बुद्धले धारिलो हतियारले काट्न आएकोलाई भगवान बुद्धले वचनले काटिदिनु भयो। न रगत बगे, न गला नै चर्के। अंगुलीमालको हृदयमा जागिरहेका दानवहरू त छप्पा छप काटिदियो। न रगत बगे, न शिर नै टुक्रा भयो त्यहाँ। तर अंगुलीमालले आफ्नो हतियारले कतिको रगत बगायो, कतिको शिर छिनाले। तर भगवान बुद्धको वचनले रगत बगाउनु पर्यो। कति युद्धहरू जिते, रगत बगायो। कति युद्धहरू जिते, कसैलाई हत्या गर्नु पर्यो। भगवान बुद्धको वचनले कति घमण्डहरू तोडे, कतिलाई चाहिँ के गरे। कसैलाई हानि नोक्सानी भयो? भएन नि। भगवान बुद्धको त्यो यही एउटा विशेषता हो कि भगवान बुद्धले जसलाई पराजित गर्नुहुन्छ त्यो व्यक्ति पनि उसको जीवनमा विजय नै हुन्छ। कुनै रगत बगाउनु पर्दैन, कुनै शिर छिनाल्नु पर्दैन, कुनै हिंसा गर्नु पर्दैन। उसको जीवन धन्य पारिदिन्छ। त्यसैले भगवान बुद्धसँग पराजित हुनु पनि धन्य हुनु हो कि त्यति चाहिँ हुनु। अंगुलीमाल पराजित भएन, धन्य भयो। हेर्नुहोस् है, कस्ता कस्ता मान्छेहरू पराजित भए, धन्य भएर गए।
सत्यसँग पराजित हुनु त धन्य हो नि। सत्यसँग पराजित हुनु भनेकै सत्यलाई स्वीकार्नु हो नि, होइन? त भगवान बुद्धको यो अन्तिम वचनपछि अब भगवान बुद्धले आँखा चिम्लिनुभयो। उपासक उपासिकाहरू, वय धम्मा संस्कार अपमादेन सम्पादित। सबै संस्कारहरू नश्वर हुन्, सबै संस्कारहरू अनित्य हुन्। अप्रमाद पूर्वक सम्पादन गर, अप्रमाद पूर्वक सम्पादन गर। साधु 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 साधु। ल उपासक उपासिकाहरू, आजको देशना मैले भगवान बुद्धको अन्तिम वचनको उपदेश मैले यही क्रमशः गरेँ। भोलि पनि अवश्य पनि यो महापरिनिर्वाण सूत्र अझै अलिकति बाँकी छ, होइन? त्यसलाई पनि देशना गर्दै जाउँला। र आजको भगवान बुद्धको अन्तिम वचन देशना गर्दै मैले आजको देशनालाई यहीँ टुङ्ग्याउने अनुमति चाहे। उपासक उपासिकाहरू सबैलाई सुनिदिनु भयो। भगवान बुद्धको अन्तिम वचनलाई हृदयमा धारण गर्नुहोस्, पालना गर्नुहोस्, तपाईँको जीवन धन्य। र अन्तमा अब मैले यहाँ चाहिँ पुण्यानुमन गर्नु अगाडि यहाँ हाम्रा चाहिँ उपासक दिनेश रत्न तुलाधर दाइले पठाउनु भएको उहाँ मार्फत एउटा चाहिँ पुण्यानुमन गर्नको निमित्त 27 गते शुक्रबार है उहाँको दिदी होइन चिनिमाया देवी तुलाधर चिनिया देवी तुलाधर र तुलाधरको जन्मदिन परेको रहेछ। उहाँ चिनिया देवी तुलाधर उपासिका पनि श्रद्धावान हुनुहुन्छ। उहाँको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे। उहाँको आयु आरोग्य सुस्वास्थ्य दीर्घायु होस् भनेर चाहिँ मैले कामना गरेँ। र उहाँले भोजन परित्राण र अनुमोदन गर्नको निमित्त 2000 आर्थिक श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। जन्मदिन पर्नु हुने चिनिया देवी तुलाधर उपासिकालाई धेरै धेरै साधुवाद छ। र दिनेश रत्न तुलाधर दाइलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र अर्को एउटा चाहिँ हाम्रो विद्यासागर तुलाधर उपासकले पनि हाम्रो अस्ति बृहत धर्म देशना आयोजक समितिका सदस्य पनि हुनुहुन्छ। उहाँले पनि एउटा चाहिँ मलाई चाहिँ एउटा टेक्स्ट पठाउनु भएको छ है। हिजो नै पठाउनु भएको, हिजो छुटिएकोले आज भन्न लागेको मात्रै हो, होइन? उहाँले चाहिँ अमिरा लक्ष्मी तुलाधर नयाँ बानेश्वरबाट त्रिबोधी विपස්සना ध्यान केन्द्रको लागि आर्थिक सहयोग स्वरूप उहाँले 11,000 बैंकमा पठाएको छु भनेर चाहिँ उहाँले चाहिँ यो टेक्स्ट पठाउनु भएको छ है। विपස්සना ध्यान केन्द्र निर्माणको लागि आर्थिक सहयोग गर्नुहुने अमिरा लक्ष्मी तुलाधर नयाँ बानेश्वर प्रति आभार प्रकट गर्दै उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। यस्तै 60 सहयोगले हामीले चाँडोभन्दा चाँडो विपස්සना ध्यान केन्द्र निर्माण गर्छौँ। र त्यो ध्यान केन्द्र निर्माण गरिसकेपछि सबै उपासक उपासिकाहरू चाहिँ त्यहाँ आएर ध्यान बसेर पनि 60 सहयोग गरिदिनु हुनुको निमित्त पनि मैले बार बार अनुरोध गरेकै हुँ। आज पनि भगवान बुद्धले दोस्रो बार तेस्रो बार भने जस्तो मैले पनि दोस्रो बार तेस्रो बार तपाईँले चाहिँ अनुरोध गरेको मात्रै हुँ। आशा एवं विश्वास छ तपाईँहरूले यसरी चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा, धार्मिक रूपमा, सहभागीको रूपमा जसरी भए पनि तपाईँले चाहिँ 60 सहयोग दिनुभयो भने आखिर त लानु के छ र उपासक उपासिका, जानु त खाली नै हो। केही दिएर जाउँ यो लोकको लागि, होइन? जसरी भगवान बुद्धले दिएर जानुभयो, हामी पनि के हो र आज यो यस्तो छ भोलि कस्तो हुने हो, होइन? त्यसैले चाहिँ यो लोकको लागि केही दिएर जाउँ भन्ने सोचको एउटा उपजको रूपमा यो विपස්සना ध्यान केन्द्र निर्माण गर्न गइरहेको हो, होइन? वास्तवमा भनिदिएको त यो अन्तिम इच्छा नै यही एउटा मात्रै छ, अरू इच्छा के पनि छैन। सक्यो, इच्छाहरू सबै सक्यो मेरो त। यो ध्यान केन्द्र बनाउन, ध्यानहरू सिकाउने, संसारको लागि भगवान बुद्धको आर्य अष्टाङ्गिक मार्गलाई प्रशस्त पारेर जाने, बस त्यति हो। त्योभन्दा अरू कुनै इच्छा नै छैन। सक्यो अनि त, होइन? त्यसैले उपासक उपासिकाहरू पुण्यानुमोदन गरौँ। धेरै कुरा गर्यो भने आज अलिकति काम पनि छ, होइन? त्यसैले चाहिँ अब पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु
सुखिता वन्तु ज्ञातयो एतावता सम्मे सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया एतावता सम्मे सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मे सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद।